शङ्खदर साखवालाई नेपाल सरकारले विक्रमसँग 2056-8-3मा नेपालको राष्ट्रिय विभूति घोषणा गरेको हो। शङ्खदर साखवा नेपालका राष्ट्रिय विभूति र नेपाल सम्पदका प्रवर्तक हुन्। उनी एक समाजसेवी थिए जसले तत्कालीन नेपालीलाई ऋणबाट मुक्त दिलाए। नेपाल सम्पदको सुरुवात गर्दा शङ्खदर साखवा कान्तिपुरको इलाछीमा बस्ने व्यापारी थिए। उनले विक्रम सम्वत 936मा कान्तिपुर र भातगाउँका जनताको सम्पूर्ण ऋण तिरी नेपाल सम्पदको थालनी गरेका थिए। शूद्र जातिलाई पशुपतिमा प्रवेशमा बन्देज लगाइएको थियो। कान्तिपुरका राजा राघवदेवले शङ्खदरको योगदानलाई कदर गरी शूद्र जातिलाई पशुपतिमा प्रवेश दिएका थिए। उनले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रम सम्वत 1960सम्म पनि नेपाली सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्वतलाई हटाई विक्रम सम्वतलाई चलनमा ल्याएका थिए। तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साखवाले गरिब नेपालीलाई ऋणमुक्त गराएको दाबी इतिहासविदहरूको त छँदैछ। यसमा हामी एकछिनमा कुरा गर्ने नै छौँ। साखवाको घर काठमाडौँको मरुसतलको इलाकामा थियो भन्ने लोकति रहेको पाइन्छ। उनैले बनाएको चैत्य कङ्केश्वरीमा रहेको बताइन्छ। राघवदेवको पालामा साखवाले नेपालीहरूको ऋण मोचन गरिदिएको खुसियालीमा विक्रम सम्वत 936मा नेपाल सम्वत प्रचलनमा ल्याएको एक थरी इतिहासकारहरूको भनाइ छ। विक्रम सम्वत 936मा कान्तिपुर र भातगाउँका जनताको ऋण तिरेर नेपाल सम्वतको थालनी गरेको दाबी त इतिहासकारहरूले गरेका नै छन्। केशर पुस्तकालयमा रहेको गोपाल राज वंशावलीमा उपलब्ध जानकारी अनुसार ईस्वी सम्वत 879 अक्टोबर 20देखि नेपाल सम्वत सुरु भएको हो। गोपाल राज वंशावलीमा संक्षिप्त रूपमा श्री राघवदेव वर्ष 63 मास 6 श्री पशुपति भाडार्के सम्वत्सर प्रवृत्तिका उल्लेख गरिएको छ। त्यसबाट राजा राघवदेवको समयमा नयाँ सम्वत सुरु भएको मानिन्छ। साखवाले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रम सम्वत 1960सम्म पनि नेपालको सरकारी कामकाजको भाषामा रहेको थियो। किम्वदन्ती अनुसार ज्योतिषहरूले शुभ साइतमा भद्रमती र विष्णुमतीको दोभान नकुतीर्थबाट बालुवा झिकेर ल्याए। त्यो बालुवा सुनमा परिणत हुन्छ भनेर भातगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियाहरूलाई पठाएका थिए। तर शुभ साइतमा भरियाहरूले ल्याएको बालुवा उनै व्यापारी साखवाले भरियाहरूलाई फकाई उनीहरूलाई केही पैसा दिएर आफ्नो घरमा खन्याउन लगाए र राजाका लागि पुनः बालुवा ल्याउन लगाए। नदीबाट निकालिएको बालुवा भोलिपल्ट हेर्दा सुनमा परिणत भएको र त्यही सुनबाट शङ्खदर साखवाले नेपाली जनताको ऋण तिरिदिएको विश्वास गरिन्छ। ज्योतिषको भविष्यवाणी अनुसार 4 दिनपछि सो बालुवा सुनमा परिणत भएको र शङ्खदरले त्यो सुनबाट लोकको कल्याण गर्न कान्तिपुर र भातगाउँको ऋण मोचन गरिदिएको विश्वास छ। त्यसपछि राजाको अनुमति लिएर शङ्खदरले नेपाल सम्वत 1 पनि सुरु गर्न सफल भएको इतिहासविदहरू बताउँछन्। यद्यपि जनताको ऋण कोसँग थियो र साखवाले कसलाई ऋण तिरेका थिए भन्ने कुरा चाहिँ गौण छ। पशुपतिभित्र रहेको शङ्खदरको शिला मूर्तिलाई मध्यपुर ठिमीको युवा संस्था ल्यामापुचको सक्रियतामा तत्कालीन सञ्चार मन्त्रालय अन्तर्गतका कलाकार बच्च गोपाल वैद्यको सहयोगमा शङ्खदरको प्रतिमूर्तिको प्रारूप तयार पारिएको बताइन्छ। उक्त प्रारूप नै साखवाको पहिलो तस्बिर भएको र ल्यामापुचले सोही तस्बिर राखेर नेपाल सम्वत 1108मा पात्रो प्रकाशन गरेका थिए। तर इतिहासकारहरूले लेखेको राष्ट्रिय विभूति शङ्खदर साखवाको विषयमा धेरै कुरा नमिलेको भनेर अन्य पात्रहरूले पनि यसमा विभिन्न समयमा कुराहरू लेख्दै या बोल्दै आएका छन्। जस्तै उनको नाम र चरित्र, त्यसपछि समय पनि मिल्दैन र नेपाल सम्वत र महपूजाको कुरा पनि त्यसमा आएको छ। त्यसपछि इतिहासले के भन्छ भन्ने कुराको पनि जान्नुपर्छ। पहिले कुरा गरौँ नाम र चरित्रको विषयमा के छ त। व्यक्तिको नाम र उसको स्वभावमा साम्यता हुनु जरुरी हुँदैन। प्रचलनमा ल्याइएका शङ्खदरको आकृतिमा दुवै हातले एउटा शङ्ख समाउन लगाइएको पाइन्छ। यसबाट यो नामले उनलाई पछि मात्र चिन्न थालिएको हो। वास्तविक नाम अरू नै हुन सक्दछ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। थरको सम्बन्धमा साखवाल, साखवा, शाखा आदि उल्लेख भएको पाइन्छ भनेर पाठ्यपुस्तकमा उल्लेख छ।
पाठ्य पुस्तकमा साखुवा प्रयोग भएको भए पनि यस लेखमा साखुवा प्रयोग गर्नुको तात्पर्य अन्यत्र साखुवा शब्द नै प्रयोग हुनुका साथै साखुवाल आदि शब्दले कुनै अर्थ नदिनु हो। उक्त भनाइमा शङ्खदरलाई रुपियाँ पैसाको कारोबारमा दुनियाँले पत्यार गरेको व्यक्ति वा ऋणदाताको अर्थमा लिएको छ र त्यस्ता व्यक्तिलाई सार्थुवा भन्ने प्रचलन छ। सोही शब्दको अपभ्रंश साखुवा भएको मान्यता राख्नेहरू पनि छन्, तर साखुवाले गाईको अनुहार भन्ने अर्थ दिन्छ, सार्थुवा होइन। नेवार समाजमा साखुवा भने जस्तै ध्वाख्वा स्यालको अनुहार, भैख्वा जस्तै भेडाको अनुहार, त्यसै गरी भेख्वा हाँसको अनुहार, खिचाख्वा कुकुरको अनुहार, चौलेख्वा बाख्राको अनुहार, त्यसपछि माखुवा यानकी बाँदरको अनुहार लगायत शब्द थरको रूपमा प्रसिद्ध रहेको बिर्सनु हुँदैन। तर साखुवा थर अहिले प्रचलनमा छैन। अर्को कुरा समय मिल्दैन। नेपाल सम्वतको विक्रम सम्वतसँग 936 र ईस्वी सम्वतसँग 879 वर्षको भिन्नता छ। अर्थात् विक्रम सम्वत 936 वा ईस्वी सम्वत 879 नेपाल सम्वत सुरु भएको हो। इतिहासमा कतिपय कुरा नखुल्नाले यस समयलाई अन्धकारको युग पनि भन्ने गरिन्छ। तर स्पष्ट कुरा के हो भने त्यो बेला काठमाडौँ उपत्यकामा भक्तपुर र कान्तिपुर दुई पृथक राज्य थिएनन्। नेपाल सम्वत सुरु भएको करिब 550 वर्षपछि मात्र तत्कालीन एकीकृत नेपालका राजा एच्छे मल्लका माइला छोरा रत्न मल्ल, जो कि 1482 देखि 1520 ईस्वीसम्म थिए, उनले भक्तपुरबाट कान्तिपुर आएर पहिलो पल्ट छुट्टै राज्य स्थापना गरेका थिए। अर्थात् त्यस अघि सम्म एकीकृत नेपालको राजधानी भक्तपुर थियो। यस अनुसार नेपाल सम्वतको थालनीको समयमा भक्तपुरका राजा र कान्तिपुरका राजा भन्नु इतिहास सिद्ध कुरा हुँदैन। बरु यही कथाले कान्तिपुर छुट्टै राज्य बनेपछि मात्र यो तिलस्मी कथाको रचना भएको हुन सक्ने सङ्केत गर्दछ। यस अघि यो कथाको उल्लेख कहीँ कतै पनि पाइँदैन। अर्को कुरा, नेपाल सम्वत र महपूजाको बीचमा के सम्बन्ध छ भन्ने कुराको कुरा गर्ने हो भने नेपाल सम्वत अनुसार नयाँ वर्ष र महपूजा एकै दिनमा पर्ने दुई कथक कुरा हुन्। लक्ष्मी पूजाको भोलिपल्ट नेवार समाजमा महपूजा भनेर मण्डल अगाडि बसेर आफ्नै शरीरको पूजा गर्ने चलन छ। यो संस्कृतिको थालनी नेपाल सम्वत सुरु हुनुभन्दा 100 वर्ष अघि नै भइसकेको हो। यसर्थ नयाँ वर्षको सन्दर्भमा पारेर महपूजा गर्ने गरेको भनेर बालबालिकालाई पढाउनु ठुलो गल्ती हो। अर्को कुरा, इतिहासले के भन्छ त भन्ने कुरा, इतिहासकार बाबुराम आचार्यका अनुसार राजा मानदेव तृतीय लिच्छवी वंशका अन्तिम राजा हुन् र त्यसपछि राघवदेव राजा भए। एउटा नयाँ राजवंशको उत्थानको उपलक्ष्यमा स्मारक स्वरूप राजा राघवदेवले नयाँ सम्वत सुरु गरेको र कालान्तरमा त्यसलाई नेपाल सम्वत भनी नामाकरण गरेको पाइन्छ। नेपाल तिब्बतको प्रभावबाट मुक्ति भएको खुसियालीमा नेपाल सम्वत सुरु गरेको भन्ने भनाइ फ्रेन्च विद्वान सिल्वा लेवीको छ, जसलाई नेपाली इतिहासकारले नकार्दै आएको पाइन्छ। तर यी दुई विद्वानको भनाइलाई यत्तिकै पन्छ्याउन मिल्दैन। तर के कति कारणले राजनीतिक उथलपुथल भयो भन्ने कुरा अज्ञात नै छ। तथापि नयाँ व्यवस्था अनुसार आएका राजा राघवदेवकै नाम शङ्खदर हुने सम्भावना पनि धेरै देखिन्छ। शङ्खदरलाई राष्ट्रिय विभूति घोषणा गरेपछि उनका बारेमा प्रचार प्रसार लगायतका काम गर्ने उद्देश्यले राष्ट्रिय विभूति शङ्खदर साखुवा प्रतिष्ठान समेत गठन गरिएको छ। सो प्रतिष्ठानले अनेक गतिविधिका साथै अनुसन्धान कार्यमा पनि ध्यान दिएको त पाइन्छ, तर अनुसन्धान नै भने गरेको पाइँदैन। बालुवा सुन बनेको न विज्ञान सम्बद्ध कुरा हो, न पत्याउँदो नै। कथामा मात्र भन्न सकिने कुरा कसैको जीवनीमा भन्नु पर्दा शिक्षकलाई अप्ठ्यारो लाग्नु स्वाभाविक हो। बरु अचानक ठुलो उपलब्धि हुँदा त्यसलाई बालुवा सुन भएको जस्तो भन्ने प्रचलन नेपाली समाजमा छ। शङ्खदरको बालुवा र सुनको प्रसङ्गलाई पनि त्यसै कथनका रूपमा विद्यार्थीलाई बुझाउनु निर्दोष उपाय हुन सक्छ। किंवदन्ती वा लोककथाका कुरालाई ऐतिहासिक तथ्यका रूपमा पढाउने भुल चाहिँ गरिनु हुँदैन। धन्यवाद।